Internet social अन्त्यसम्म हेरेर साथ दिनुहोला। यसै गरी मेरो कमेन्ट बक्समा मलाई गजल प्राप्त भएको छ। गजलकार हुनुहुन्छ रमेश भट्टराई गुरु, र म गजल गाउनतर्फ गइरहेको छु। कृपया हेरेर सुनेर र सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै गजल गाउनतर्फ गइरहेको छु। के अर्थ छ खै तिमी फरक हुन खोज्नुको, के अर्थ छ खै तिमी फरक हुन खोज्नुको, आफै दुःख वेदना सम्झँदै रुन खोज्नुको, आफै दुःख वेदना सम्झँदै रुन खोज्नुको, रहस्यभित्र पनि कारण खोज्नु छ यहाँ, एकान्त माटोलाई मधुर धुन खोज्नुको, एकान्त माटोलाई मधुर धुन खोज्नुको, आफै दुःख वेदना सम्झँदै रुन खोज्नुको, बिना अर्थ टुटेको दिल सजाएर पनि आखिर गल्ती मेरै रहेछ गुण खोज्नुको, आखिर गल्ती मेरै रहेछ गुण खोज्नुको, एकान्त माटोलाई मधुर धुन खोज्नुको, दिन रात औँसी पुर्णे एकै हुँदा मलाई, दिन रात औँसी पुर्णे एकै हुँदा मलाई, के हतार सूर्यास्त नहुँदै जुन खोज्नुको, के हतार सूर्यास्त नहुँदै जुन खोज्नुको, आखिर गल्ती मेरै रहेछ गुण खोज्नुको, प्रेम हत्या हो यो कुनै कल्याण गरेका छैनन्, प्रेम हत्या हो यो कुनै कल्याण गरेका होइन, दोषी तुल्याउन तुक छ र खुन खोज्नुको, दोषी तुल्याउन तुक छ र खुन खोज्नुको, के हतार सूर्यास्त नहुँदै जुन खोज्नुको, मूर्खता मेरै हो सम्भवत ती नजरमा, अग्ला अग्ला शरीरको शिर छुन खोज्नुको, अग्ला अग्ला शरीरको शिर छुन खोज्नुको, दोषी तुल्याउन तुक छ र खुन खोज्नुको, भन्दा एकदमै राम्रो गजल सम्प्रेषण गर्नुभयो हाम्रा आदरणीय गुरु रमेश भट्टराई सरले। उहाँलाई म फेरि पनि हार्दिक नमन टक्र्याउन चाहन्छु मिठो गजलको लागि। मेरो कमेन्ट बक्समा मैले प्राप्त गरेको छु जानकी भण्डारीजीले गजल सम्प्रेषण गर्नुभएको छ। जानकी भण्डारीजी काभ्रेका हाम्रा स्रष्टा एवं श्रोता दर्शक हुनुहुन्छ र हाल काठमाडौँ निवासी हुनुहुन्छ। काठमाडौँबाट हामीलाई सम्प्रेषण गर्नुभएको छ। म उहाँले सम्प्रेषण गर्नुभएको गजल गाउनतर्फ लागिरहेको छु। यहाँले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। न त जीवन बार हुन्छ न त पार हुन्छ, न त जीवन वार हुन्छ न त पार हुन्छ, न त जित्नै सकिन्छ न त हार हुन्छ, न त जित्नै सकिन्छ न त हार हुन्छ, पाइँदैन न्याय मति हराएको यो देशमा, गरिबको पसिना सधैँ भ्रष्टाचार हुन्छ, गरिबको पसिना सधैँ भ्रष्टाचार हुन्छ, न त जित्नै सकिन्छ न त हार हुन्छ, जो कोहीलाई के थाहा महत्त्व सिन्दुरको, नसमाउने बीड हुन्छ न त्यसमा धार हुन्छ, नसमाउने बीड हुन्छ न त्यसमा धार हुन्छ, गरिबको पसिनामा सधैँ भ्रष्टाचार हुन्छ, कसले भन्यो चाहिन्न त्यो बाहिरी सुन्दरता, कसले भन्यो चाहिन्न त्यो बाहिरी सुन्दरता, नारीको लागि चमक त्यही शृङ्गार हुन्छ, नारीको लागि चमक त्यही शृङ्गार हुन्छ, म त बेरोजगारी मान्छे हुँ विदाको के कुरा, म त बेरोजगारी मान्छे हुँ विदाको के कुरा, मेरो लागि हरेक दिन नै शनिबार हुन्छ, मेरो लागि हरेक दिन नै शनिबार हुन्छ, नारीको लागि चमक त्यही शृङ्गार हुन्छ, भनेर एकदमै राम्रो गजल सम्प्रेषण गर्नुभयो भण्डारी जानकी भण्डारीजीले काभ्रे, हाल काठमाडौँ निवासी हुनुहुन्छ। उहाँलाई राम्रो मिठो गजलको लागि मैले मुक्त कण्ठले उहाँको प्रशंसा गर्न चाहन्छु र उहाँको कलम साहित्यको श्रीवृद्धिको लागि अझै दौडिँदै जाओस् म शुभेच्छा प्रकट गर्न चाहन्छु जानकीजीलाई। हाम्रा मित्र अलक निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभयो। मैले अब कहिल्यै पनि उहाँको नाम गलत उच्चारण गर्ने छैन, अलक निरञ्जन लोहारजी नै भन्ने छु, अखल भन्ने छैन, मैले वाचा पनि गर्न चाहन्छु यसै कार्यक्रम मार्फत। र कार्यक्रममा ढिलो नगरिकन अलक निरञ्जन लोहारजीको गजल गाउनतर्फ गइरहेको छु। यहाँहरूले हेरेर साथ दिनुहोला र कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर साथ दिनुहोला। एउटै जात मानिसको काटे रगत रातो हुन्छ,
एउटै जात मानिसको काटे रगत रातो हुन्छ, नश्वर देह सकिएर सबै आखिर माटो हुन्छ, नश्वर देह सकिएर सबै आखिर माटो हुन्छ। चढ्छ फुल मिठो भोजन फाली नाङ्गा भोकाहरू, पीडा सुनि रुवाई आत्मा हेर पत्थर लाटो हुन्छ, पीडा सुनि रुवाई आत्मा हेर पत्थर लाटो हुन्छ। नश्वर देह सकिएर सबै आखिर माटो हुन्छ, पसिना चल्छ दलितको चल्छ यौवन पुर्खौँदेखि, पसिना चल्छ दलितको चल्छ यौवन पुर्खौँदेखि, सुन्दर घर जोड्न खोज्दा किन समाज फाटो हुन्छ, सुन्दर समाज जोड्न खोज्दा किन सुन्दर घर जोड्न खोज्दा किन समाज फाटो हुन्छ। पीडा सुनि रुवाई आत्मा हेर पत्थर लाटो हुन्छ, एउटा छु त अर्को अछुत जलाऊ लेख्ने शास्त्रहरू, सुन्दर सृष्टि मानवको कसरी दुई पाटो हुन्छ, सुन्दर सृष्टि मानवको कसरी दुई पाटो हुन्छ। सुन्दर घर जोड्न खोज्दा किन समाज फाटो हुन्छ, एउटै आकाश एउटै धरती हावा पानी समान सबै, एउटै आकाश एउटै धरती हावा पानी समान सबै, मान्छे बनेर मान्छे चिन्नु मानवताको बाटो हुन्छ, मान्छे बनेर मान्छे चिन्नु मानवताको बाटो हुन्छ। सुन्दर सृष्टि मानवको कसरी दुई पाटो हुन्छ भनेर टिकापुर कैलाली हाल भारतमा रहनुहुने हाम्रा स्रष्टा अलक निरञ्जन लोहारजीले सम्प्रेषण गर्नुभएको गजल वाचन गरिसकेँ र उहाँलाई मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। मिठो गजल र सुन्दर प्रसाद रिजालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ, मैले मुक्तक वाचन गर्न गइरहेको छु। उहाँले मिति पनि लेख्नुहुन्छ 2076 साल 3 महिना 9 गते 21:38 यानि कि साँझको 9:38 जाँदा उहाँले हिजो साँझको 9:38 उहाँले सिर्जना गर्नुभएको यो उहाँको सिर्जना मुक्तकलाई मैले वाचन गर्नतर्फ लागिरहेको छु। मान्छेलाई मारेपछि घाटमा जलाउनु पर्छ, मान्छेलाई मारेपछि घाटमा जलाउनु पर्छ, बाँस काँधमा राख्न साथ पाइला चलाउनु पर्छ, बाँस काँधमा राख्न साथ पाइला चलाउनु पर्छ। हाम्रो देशका भ्रष्टलाई गाड्ने जलाउने होइन, हाम्रो देशका भ्रष्टलाई गाड्ने जलाउने होइन, जिउँदै भ्रष्टलाई नुनमा लगाउनु पर्छ, जिउँदै भ्रष्टलाई नुनमा गलाउनु पर्छ भनेर एकदमै मिठो मुक्त सम्प्रेषण गर्नुभयो सुन्दर प्रसाद रिजालजीलाई। रिजालजीले मैले उहाँलाई धेरै धेरै धन्यवाद, मेरो हातमा भनौँ मेरो कमेन्ट बक्समा लभ सनजीले गजल पठाउनु भएको छ, उहाँ चाहिँ मायालु छोरा हुनुहुँदो रहेछ, मैले नेपालीमा उच्चारण गर्दाखेरि मायालु छोराको गजल मैले वाचन गर्न गइरहेको छु। म मूर्ख नेपाली नागरिक मलाई दुवै हातमा लड्डु चाहिन्छ, म मूर्ख नेपाली नागरिक मलाई दुवै हातमा लड्डु चाहिन्छ, बिजुलीको खपत गर्छु तर मलाई बिल मिनाहा चाहिन्छ, तर मलाई बिल मिनाहा चाहिन्छ, मलाई दुवै हातमा लड्डु चाहिन्छ। रुख बिरुवा रोप्दिनँ म, रुख बिरुवा रोप्दिनँ म, तर मलाई मौसम सफा चाहिन्छ, तर मलाई मौसम सफा चाहिन्छ, तर मलाई बिल मिनाहा चाहिन्छ। म मूर्ख नेपाली नागरिक मलाई दुवै हातमा लड्डु चाहिन्छ, मलाई दुवै हातमा लड्डु चाहिन्छ। घर बाहिर फोहोर फाल्छु तर मलाई सहर सफा चाहिन्छ, तर मलाई सहर सफा चाहिन्छ। बिना घुस काम गर्दिनँ तर मलाई भ्रष्टाचारको अन्त्य चाहिन्छ, तर मलाई भ्रष्टाचारको अन्त्य चाहिन्छ, तर मलाई सहर पनि सफा चाहिन्छ। म मूर्ख नेपाली नागरिक मलाई दुवै हातमा लड्डु चाहिन्छ, मलाई दुवै हातमा लड्डु चाहिन्छ। आफ्नै जातिलाई भोट दिन्छु तर मलाई धर्मनिरपेक्ष राष्ट्र चाहिन्छ, तर मलाई धर्मनिरपेक्ष राष्ट्र चाहिन्छ, मलाई दुवै हातमा लड्डु चाहिन्छ। पैसाको लागि अपहरण गर्छु तर मलाई अपराध मुक्त समाज चाहिन्छ, तर मलाई अपराध मुक्त समाज चाहिन्छ।
किनकि म मूर्ख नेपाली नागरिक, मलाई दुवै हातमा लड्डु चाहिन्छ, मलाई दुवै हातमा लड्डु चाहिन्छ, तर मलाई अपराध मुक्त समाज राज्य चाहिन्छ भनेर लप्सनजीले लेख्नुहुन्छ। उहाँलाई मिठो मिठो गजल लेख्नु भएको छ। उहाँले मिठो गजलको लागि उहाँलाई मुरी मुरी धन्यवाद। पुष्पा धमलाजीले गजल सम्प्रेषण गर्नुभएको छ। सर्वप्रथम मैले उहाँलाई गजलको लागि आभार व्यक्त गर्न चाहन्छु र म गजल गाउनतर्फ गइरहेको छु। यहाँले हेरेर सुनेर र सेयर गरेर साथ दिनुहोला। र मैले फेरि पनि जानकारी गराउन चाहन्छु, यहाँले सम्प्रेषण गर्नुभएका साहित्यिक सिर्जनाहरूलाई मैले रेकर्ड गरेर मेरो युट्युब च्यानलमा पनि राख्ने कोसिस गरेको छु। गएको शुक्रबारदेखि आज मङ्गलबार पनि मैले राख्नेछु र आउँदो शुक्रबारको कार्यक्रममा पनि प्राविधिक गडबड भएन भने मैले रेकर्ड गरेर भोलि गुलमेली अनलाइन टिभी युट्युब च्यानलमा यहाँका सिर्जनाहरू सुन्न सक्नुहुनेछ। र मेरो गुलमेली अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र ढिलो नगरिकन पुष्पा धमलाजीले सम्प्रेषण गर्नुभएको गजल गाउनतर्फ लागिरहेको छु। यहाँले सुनेर साथ दिनुहोला। साँच्चै म हराउनुभन्दा पहिला बचपनबाट देखाउनु छ चमत्कार गरेर धरती गगनबाट, साँच्चै म हराउनुभन्दा पहिला बचपनबाट देखाउनु छ चमत्कार गरेर धरती गगनबाट, यो सहरमा बस्नु छैन गाउँघर फर्किँदैछु आमा अगाइसके भ्रष्टाचारीको खटनबाट, आमा अगाइसके भ्रष्टाचारीको खटनबाट, देखाउनु छ चमत्कार गरेर धरती गगनबाट, विश्वास गरेर तिमीसँगै यहाँ आउनु पहिले मलाई घात भएको हो आफ्नै धड्कनबाट, मलाई घात भएको हो आफ्नै धड्कनबाट, आमा अगाइसके भ्रष्टाचारीको खटनबाट, ठुला ठुला सपना बोकेर सहर पसेपछि आज टाढा भएको छु आफन्तजनबाट, आज टाढा भएकी छु आफन्तजनबाट, मलाई घात भएको हो आफ्नै धड्कनबाट, मातृभूमि छोडी मरुभूमि परदेश आएदेखि वञ्चित भएकी छे पुष्पा खुलस्त मुस्कुराउनबाट, वञ्चित भएकी छे पुष्पा खुलस्त मुस्कुराउनबाट, आज टाढा भएकी छु भएकी हुँ आफन्तजनबाट भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो। पुष्पा धमलाजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँ पनि हाम्रो कार्यक्रम प्रस्तोता हुनुहुन्छ, एकदमै राम्रो सर्जक हुनुहुन्छ र उहाँको पनि मैले मुक्त कण्ठले र यसै गरी मैले मेरो कमेन्ट बक्समा कविता प्राप्त गरेको छु। कवि हुनुहुन्छ उत्तम शर्माजी, ऊ र म शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ उत्तम शर्माजीले। आज उसको मानसपटलमा आध्यात्मिक र भौतिकवाद सलबलाएको छ, त्यसैको सेरोफेरोमा छटपटाएको छ, तिमी र म शिकार भएका छौँ जब पौराणिक घटनालाई विज्ञानले तहस नहस बनायो, तब बनावटी रेशमी पर्दाबाट जति नै चिहाउन खोजे पनि तिम्रो मानसपटलले धमिलो देखाइरह्यो, विकारजन्य वस्तुलाई सही ढङ्गले जबसम्म व्यथित गर्न सकिन्न, जबसम्म व्यवस्थित गर्न सकिन्न तबसम्म तिम्रो संसार र हाम्रो संसार फरक छुट्याउने कुरा थाहा पाउनेछौ, म भित्रको मलाई पालिरहने तिमी चिमोर्दा दुख्ने तिमीलाई, हेर त म टुक्रा टुक्रा हुँदा पनि हाँसिरहेछु अपवादको भुमरीमा, अनिष्टको सङ्केत गर्दै उसले चालेका हर कदम ज्वालामुखीको मुस्लो झैँ फैलिरहेछ, म हेरिरहेछु संसार जित्न हिँडेको ऊ संसार बनाउन हिँडेको म, हो यही फरक, यही हो फरक, अन्तर आत्माको नियत धमिलो भएपछि बर्सादको खहरे झैँ भेल ल्याउन खोजेपछि, रोकथामको उपाय नगर्ने हो भने ऊ र ममा के फरक, बम बनेर विस्फोट गर्नेलाई दमकलको कहानी कति बताउँ, उसले गरेका अत्याचार लेख्ने हो भने उपन्यास बन्छ, पर्दामा उतार्ने हो भने चलचित्र बन्छ, यो उपन्यास र त्यो चलचित्रभित्रको कुरूप पात्र अरू कोही थिएन, ऊ त्यही हो जसलाई म राम्रैसँग चिन्दछु,
तपाईँलाई थाहा छैन, सुन्नुभएको छ, आफ्नो वंश विनाशको लागि विभीषण अनि सुग्रीव बन्न रुचाउने ऊ मसँग कसरी तुलना गरौँ। समयअनुसार हर चिज बदलिन्छ, तर ऊ कहिल्यै बदलिएन। बदलिन्थ्यो त छदम भेषमा मात्र। मैले आज धुप बालेको छु ताकि ऊ बदलियोस्, अरूको लागि नभए पनि आफ्नै लागि बदलियोस्। मैले लेखिरहँदा सायद ऊ बदलिएको हुनुपर्छ। हो, ऊ बदलिएको हुनुपर्छ। उत्तम शर्मा दर्शन, 5 काल 3 काभ्रेबाट सम्प्रेषण गर्नुभएको एकदमै मिठो कविताको लागि मैले उत्तम सरलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु यसै कार्यक्रममा। र जानुका खतिवडाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म गजल गाउनतर्फ गइरहेको छु, यहाँले हेरेर र सेयर गरेर साथ दिनुहोला। मैले तिमीलाई माया गर्दा मुटु मेरो खाली भयो, मैले तिमीलाई माया गर्दा मुटु मेरो खाली भयो, मधुर प्रेमका धुनहरू सधैँभरि त्यसै गाली भयो, मधुर प्रेमका धुनहरू सधैँभरि त्यसै गाली भयो, आखिर मास्नुपर्ने रहेछ प्रेमको सुन्दर बगैँचालाई, तिनै ठाउँमा फुल फुलाउने आज अर्कै माली भयो, तिनै ठाउँमा फुल फुलाउने आज अर्कै माली भयो, मधुर प्रेमका धुनहरू सधैँभरि त्यसै गाली भयो, कस्तुरीले झैँ बास्ना छरी हिँड्ने हुनाले जवानीमा, खुसीसँगै उमङ्गको भेटमा हर्षोल्लासको ताली भयो, खुसीसँगै उमङ्गको भेटमा हर्षोल्लासको ताली भयो, तिनै ठाउँमा फुल फुलाउने आज अर्कै माली भयो, आशा भरोसाकै भरमा जिन्दगी जिउने बाध्यताले नारी कसैप्रतिको विश्वासघाती बनी जाली भयो, नारी कसैप्रतिको विश्वासघाती बनी जाली भयो, खुसीसँगै उमङ्गको भेटमा हर्षोल्लासको ताली भयो, जवानीमा सबै फुलले फुललाई नै रोज्ने हुनाले यहाँ रूप रङ्ग रस उडेपछि सबैको नजरमा फाली भयो, रूप रङ्ग रस उडेपछि सबैको नजरमा फाली भयो, नारी कसैप्रतिको विश्वासघाती बनी जाली भयो भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो जानुका खतिवडाजीले। मिठो गजलको लागि मैले उहाँलाई मुनि मुनि धन्यवाद टक्राउन चाहन्छु र उहाँको साहित्यिक कलम अझ दौडिँदै जाओस्, साहित्य श्रीवृद्धिमा यहाँको योगदान अतुलनीय छ, कृपया लेख्दै गर्नुहोला, हामीलाई सम्प्रेषण गर्दै गर्नुहोला, धन्यवाद छ मिठो गजलको लागि। र भानु घिमिरेजी गजलकार हुनुहुन्छ, गजल लेख्नुहुन्छ उहाँले, उहाँको गजल मलाई प्राप्त भएको छ। भानु घिमिरेजीले सम्प्रेषण गर्नुभएको गजल मैले गाउन तर्फ गइरहेको छु, यहाँले सुनेर साथ दिनुहोला, सेयर गरिदिनुहोला र गुलमेली अनलाइन टिभी युट्युब च्यानलमा पनि यहाँका सिर्जनाहरू राखिने गरेको छु मैले विगतको हप्तादेखि, यानि कि शुक्रबारदेखि आजका यहाँका सिर्जनाहरूलाई पनि मैले राख्ने नै छु। कृपया युट्युबमा गएर गुलमेली अनलाइन टिभी सर्च गरेर सब्सक्राइब गरिदिनुहोला र आफ्ना गजलहरू सुनिदिनुहोला। म गजल गाउनतर्फ गइरहेको छु भानु घिमिरेजीको। बाध्य थिएँ अनि हिँडेँ हतारमा राहदानी बोकेर, बाध्य थिएँ अनि हिँडेँ हातमा राहदानी बोकेर, निधारमा टिका अनि हारेको जिन्दगानी बोकेर, निधारमा टिका अनि हारेको जिन्दगानी बोकेर, साना साना बालबच्चा भन्दै थिए मलाई नबोली हिँडेँ म अभागी आँखाभरि पानी बोकेर, नबोली हिँडेँ म अभागी आँखाभरि पानी बोकेर, निधारमा टिका अनि हारेको जिन्दगानी बोकेर, सायद हुन्थ्यो होला गरेको भए गुजारा गाउँघरमा, म पनि हिँडेँ तकदिरलाई दोष लाउने बानी बोकेर, म पनि हिँडेँ तकदिरलाई दोष लाउने बानी बोकेर, नबोली हिँडेँ म अभागी आँखाभरि पानी बोकेर, सक्दिनँ थाम्न यो मन हुँदा भोकैए निर्दोष सन्तान, उता रुँदै थिइन् प्यारी पनि काखकी नानी बोकेर, उता रुँदै थिइन् प्यारी पनि काखकी नानी बोकेर, म पनि हिँडेँ तकदिरलाई दोष लाउने बानी बोकेर, नभन्नु है निष्ठुरी मलाई झारेर आँसुका थोपाहरू, केही दिन टाढा हुँदैछु म मायाका कहानी बोकेर, केही दिन टाढा हुँदैछु म मायाका कहानी बोकेर, उता रुँदै थिइन् प्यारी पनि काखकी नानी बोकेर,
उता रुँदै थिइन् प्यारी पनि काखकी नानी बोकेर कता कता मनै गरुङ्गो भयो। एकदमै मर्मस्पर्शी गजल सम्प्रेषण गर्नुभयो भानु घिमिरेजीले। सायद अलिकति भावुक हुन्छु म कहिलेकाहीँ यस्ता गजलहरू पढ्दाखेरि, जो यथार्थ परक छन्। हो, हामी अवश्य पनि यसरी नै हिँड्नुपर्छ, गुजारा त चल्छ होला, तर के गर्ने, आफ्ना लाला बालाको सुन्दर भविष्यको लागि, राम्रो शिक्षा दीक्षा दिनको लागि भनेर हामी सीमित देशमा मात्रै चल्ने हरियो राहदानी बोकेर विदेश धाउने गर्छौँ। कति दुःख छ हामीलाई। सायद हाम्रो देशको नीति निर्माताले हाम्रो यस दुःखलाई बुझिदिएको भए आज हाम्रो देश स्विजरल्यान्डभन्दा कमी हुने थिएन। तर के गर्नु, भ्रष्टाचारमा मात्रै अगाडि बढेको छ हाम्रो देश। आभारी रहेँ भानु घिमिरे पाणी चार अर्घाखाँचीका हाम्रा स्रष्टाले सम्प्रेषण गर्नुभएको मर्मस्पर्शी गजलको लागि। मैले उहाँलाई नमन टक्राउन चाहन्छु र मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु भानु घिमिरेजीको। यसै गरी मेरो कमेन्ट बक्समा मैले मुक्तक प्राप्त गरेको छु। उहाँ कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, राम्रो सर्जक पनि हुनुहुन्छ, सरु रोकाहाजी। रातो साडी अनि रातो चोली लिएर आउनु, मन्द मुस्कान मिठो बोली लिएर आउनु, रातो साडी अनि रातो चोली लिएर आउनु, र मन्द मुस्कान मिठो बोली लिएर आउनु, बरु कुर्नेछु केही वर्ष तिमीलाई एकान्छा, बरु कुर्नेछु केही वर्ष तिमीलाई एकान्छा, मेरो घरमा जन्ती अनि डोली लिएर आउनु, मेरो घरमा जन्ती अनि डोली लिएर आउनु। कतै मलाई भगाउँदै नभगाउनु भन्न पो खोज्नुभएको जस्तो लाग्यो, अन्यथा नलिनु होला। मिठो मुक्तकको लागि सरु रोकाजीलाई म आभार प्रकट गर्न चाहन्छु। उहाँ राम्रो कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, हाम्रो सहकर्मी मित्र हुनुहुन्छ। उहाँलाई मैले मुक्त कण्ठले हुनुहुन्छ र आज मैले फेरि आफूलाई भाग्यमानी ठानेको छु। मेरो मित्र बाल सखाको मित्र पौडेल घिमिरे सीताजीले मुक्त सम्प्रेषण गर्नुभयो। कता कता खुसी लाग्छ आफ्नो मित्रहरूको सिर्जनालाई वाचन गर्न पाउँदा, दुःख पनि लाग्छ। उहाँहरू एकदम ठुलो सर्जक हो, उहाँले धेरै सिर्जना गर्नुहुन्छ। कहिलेकाहीँ पठाउन बिर्सिँदाखेरि समय अभावले पठाउन बिर्सिनुहुन्छ, कहिले नयाँ ताजा नभएर पठाउन बिर्सिनुहुन्छ। त्यसमा पनि म चित्त बुझाएकै छु र उहाँको मुक्त वाचन गर्न गइरहेको छु। मैले हिँड्ने बाटा हजार बाटा कति थुन्छौ थुन्दै गर, मैले हिँड्ने हजार बाटा कति थुन्छौ थुन्दै गर, तर हिँड्न छोड्दिनँ म कान खोलेर सुन्दै गर, तर हिँड्न छोड्दिनँ म कान खोलेर सुन्दै गर, तिमीले जस्तो रिस र डाहा गर्ने बानी छैन मेरो, तिमीले जस्तो रिस र डाहा गर्ने बानी छैन मेरो, जति सक्छौ काँडे तारले पर्खालहरू बुन्दै गर, जति सक्छौ काँडे तारले पर्खालहरू बुन्दै गर, सीता पौडेल गुल्मी हाल बेलायत भनेर उहाँले आफ्नो ठेगाना लेख्नुहुन्छ। र मिठो मुक्तकको लागि मैले सीताजीलाई मुनिमुनि धन्यवाद टक्राउन चाहन्छु र उहाँको कलम अझै दौडिँदै जाओस्। उहाँ राम्रो सर्जक हुनुहुन्छ, एउटा गायिका हुनुहुन्छ, लोक गायिका हुनुहुन्छ र कुशल कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। हामी उहाँको कार्यक्रम हेरेर पनि हामीले आफूलाई मार्गनिर्देशन गरिरहेका छौँ, उहाँको बाटोमा हिँड्ने कोसिस गरिरहेका छौँ र हामीलाई सल्लाह सुझावहरू दिनुहोला। हामी आभारी छौँ यहाँको कार्यक्रम सञ्चालकीपन गायकीपन र साहित्य सिर्जनामा अगाडि बढेको कलमलाई देख्दाखेरि आभारी रहेँ सीताजीप्रति। यसै गरी हाम्रा आदरणीय कार्यक्रम प्रस्तोता, हाम्रा मित्र, हाम्रा सर्जक, हाम्रा गुरु, विभिन्न उपनामहरू छन्, उहाँले एकदमै मिठो गीत पनि गाउनुहुन्छ, हाम्रा गायक पनि भन्न चाहन्छु उहाँलाई। टङ्कचन्द सरको मुक्तक मेरो कमेन्ट बक्समा प्राप्त भएको छ, म मुक्तक वाचन गर्नतर्फ लागिरहेको छु। यो रोदनमा त्यो हाँसो बुझिएन, यो रोदनमा त्यो हाँसो बुझिएन, के हो दुखीलाई नासो बुझिएन, के हो दुखीलाई नासो बुझिएन, घाम लागोस् कि छाया परोस् बित्थामा लिएको चासो बुझिएन, घाम लागोस् कि छाया परोस् बित्थामा लिएको चासो बुझिएन भन्दै एकदमै छोटो मिठो मुक्तक लेख्नुहुन्छ। हाम्रा विभिन्न उपनामले पुकारिसकेँ मैले हाम्रा गुरु टङ्कचन्द सरलाई, फेरि पनि म मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। उहाँको कलम सबै विधामा दौडिरहेको छ, अझै दौडिँदै जाओस्। शुभेच्छा प्रकट गर्न चाहन्छु म टङ्कको।
कमेन्ट पढ्दा पढ्दै मेरो कमेन्ट बक्समा अनिल अविनाशले मुक्तक सम्प्रेषण गर्नुभएको छ। अनिल अविनाशजीको मुक्तक मैले गाउन गइरहेको वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। दिनसम्मलाई दिएर चोट बधाई खाऊ भन्छे, लगाउँछे दुनियाँ भर खोट बधाई खाऊ भन्छे, लाउँछे दुनियाँ भर खोट बधाई खाऊ भन्छे। म फेरि दोहोऱ्याउँछ है। दिनसम्मलाई दिएर चोट बधाई खाऊ भन्छे, लगाउँछे दुनियाँ भर खोट बधाई खाऊ भन्छे। म निहाल्दैछु प्रिया तिम्रो हरकत अचम्म रहेछ, मलाई छोड्ने गर्यौ अठोट बधाई खाऊ भन्छे, मलाई छोड्ने गर्यौ अठोट बधाई खाऊ भन्छे। अनिल अविनाश भण्डारीजी, उहाँ पनि भण्डारी पर्नुभएछ, स्वागत छ भण्डारीजीलाई। अनिल अविनाश भण्डारीजीको मुक्तक एकदमै राम्रो छ। उहाँको साहित्यिक कलमलाई अझ दौड्याउनु होला भन्ने शुभकामना दिन चाहन्छु म अनिल अविनाश भण्डारीजीलाई, र मुक्त कण्ठले उहाँको लेखनलाई मैले स्वागत। यसै गरी जयराम गेवाली, उहाँ मेरो काइँलो भाइ हुनुहुन्छ, काइँलो भाइले मुक्तक सम्प्रेषण गर्नुभएको छ, म मुक्तक वाचन गर्न गइरहेको छु। मेरो नसामा बग्ने खुन जस्ती तिमी मेरो लागि हिरा मोती सुन जस्ती तिमी, मेरो लागि हिरा मोती सुन जस्ती तिमी। अँध्यारो यो जिन्दगीमा दियो उज्यालो मेरो मुटु मेरो धडकन जुन जस्ती तिमी। आफ्नै प्रियसीलाई साह्रै मिठो मुक्तक लेख्नुभयो हाम्रा स्रष्टा जयराम गेवालीजीले। जयराम गेवाली काइँलो भाइलाई म हार्दिक धन्यवाद टक्न चाहन्छु, र उहाँको कलम पनि साहित्यको श्रीवृद्धिको लागि अगाडि बढ्दै जाओस् भन्ने कामना गर्न चाहन्छु। धेरै कुरा नगरिकन मेरो हातमा, यानि कि मेरो हातमा भन्ने बानी छ, माइन्ड नगरिदिनु होला। मेरो कमेन्ट बक्समा गजल प्राप्त गरेको छु। गजलकार हुनुहुन्छ सन्तोष थापाजी, र म गजल गाउनतर्फ गइरहेको छु। उनीलाई नै मेरो जिन्दगानी बनाउनु छ, तिर्खा लाग्दा प्यास मेटाउने पानी बनाउनु छ। उनीलाई नै मेरो जिन्दगानी बनाउनु छ, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनाउनु छ। संसारमा सबैभन्दा बढी माया गरेर मेरै यादमा दिन बिताउने बानी बनाउनु छ, मेरै यादमा दिन बिताउने बानी बनाउनु छ। मनभित्र सजाएर जतन साथले राख्दै मेरा यी दुई आँखाको नानी बनाउनु छ, मेरा यी दुई आँखाको नानी बनाउनु छ। थाहा छैन के लेख्यो भाबीले निधारमा, जे लेखे पनि उनीलाई भाग्यमानी बनाउनु छ, जे लेखे पनि उनीलाई भाग्यमानी बनाउनु छ। यो संसारमा म एक्लो उनको राजा बनी, उनीलाई मेरो प्यारी रानी बनाउनु छ, उनीलाई मेरो प्यारी रानी बनाउनु छ। पूर्व मोरङ इटहरा हाल मलेसियाका हाम्रा सर्जक हुनुहुन्छ सन्तोष थापाजी, मिठो गजलको लागि आभारी रहेँ। यस्तै यस्तै सिर्जनाहरू सिर्जना गर्दै जानुहोला, यहाँको कलम साहित्यको शिरवृद्धिमा अगाडि बढ्दै जाओस्। शुभेच्छा व्यक्त गर्न चाहन्छु म कार्यक्रमको। सब्सक्राइब गर्न नबिर्सिनुहोला।